हेलो हेलो साथीहरु, फेरि पनि तपाईहरुलाई म नयाँ भिडियोको साथ आएको छु। शुभ सुन्दरको तर्फ नमस्कार गरे। तातो भात छ। अब म सुरु गरे साथीहरु। आज चाहिँ देखिसक्नुभयो कलेजो, सुँगुरको कलेजो, अन्डा, अचार अनि आलु र पोडर छ साथीहरु। ल आहा आज भने चाहिँ तातो खाना। मिठो छ। कलेजमा झन्डै नुन करार चाहिँ भएछ।